हामी सनातनीहरू 33 कोटी देवी देवताको पूजा आराधना गर्ने गर्छौँ, जसमध्ये पनि ब्रह्मा, विष्णु र महेशलाई हामीले प्रमुख देवताको रूपमा पुज्ने गरेका छौँ। तेत्तिस कोटी देवी देवतालाई पुज्ने क्रममा हामी सनातनीहरूले प्रथम पूजक देवताको रूपमा भगवान गणेशलाई पुज्ने गर्दछौँ। विशेष गरी सम्पूर्ण कामहरू थालनी गर्दा विघ्न रहित तवरबाट काम सम्पन्न गर्नको निमित्त सिद्धिदाता गणेशको रूपमा पुज्ने गरेका छौँ। गणेश भगवानलाई खुसी बनाएर पूजा आजा गरी कुनै पनि कर्म शुभारम्भ गरियो यदि भने त्यो कर्म सफल हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसैले गर्दा हामी कुनै पनि कार्यक्रम सुरु गर्दा पनि कार्यक्रमको श्री गणेश गरौँ भनेर गर्ने गर्दछौँ। गणेशलाई हामीले सिद्धिदाता देवताको रूपमा पुज्ने गरेका छौँ। श्री गणेश भगवानको हरे भक्तपुरको सूर्य विनायक नगरपालिका क्षेत्र सूर्य विनायक अर्थात् गणेश भगवानकै नामद्वारा नामाकरण गरिएको नगरपालिका हो। सूर्य विनायक नगरपालिकाभित्र अनगिन्ती देवस्थलहरू विराजित रहेका छन्। सूर्य विनायक नगरपालिकाको प्रमुख आकर्षणको रूपमा सूर्य विनायक गणेश मन्दिर, केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर, अनन्त लिङ्गेश्वर महादेव मन्दिर, सोमलिङ्गेश्वर त्यस्तै गरी विश्वेश्वर महादेव मन्दिरहरू विराजित रहेका छन्। अनगिन्ती यस्ता दिव्य धार्मिक क्षेत्रहरूमध्ये अहिले सूर्य विनायक नगरपालिका वडा नम्बर 2 बाल विनायक गणेश भगवानको ऐतिहासिक मन्दिर निर्माण भएको छ। उक्त क्षेत्रमा सूर्य विनायक नगरपालिका वडा नम्बर 2 बाल विनायक गणेश मन्दिर सानो थियो। उक्त मन्दिर करिब 200-300 वर्ष पुरानो हो भनी स्थानीयहरू भन्ने गर्दछन्। उक्त क्षेत्रमा एक बाल विनायक ऐतिहासिक पार्टी पनि स्थापित रहेको छ। उक्त मन्दिर क्षेत्रलाई पनि एउटा सुन्दर क्षेत्रको रूपमा विकास गर्न हिजो आज आध्यात्मिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसै क्रममा यस वर्ष अक्षय तृतीयाको दिन एक अनुष्ठान आयोजना गरी बाल विनायक गणेश मन्दिर परिसरमा 33 कोटी देवी देवताका मूर्तिहरू स्थापना गरी प्राण प्रतिष्ठा गर्ने पूजनको कार्यक्रम सम्पन्न भएको छ। यस वर्ष 2076 साल वैशाख महिनाको 24 गते परेको अक्षय तृतीयाको दिन स्थानीय समाजसेवी व्यक्तित्वहरू र उक्त बाल विनायक गणेश मन्दिर व्यवस्थापनमा जुट्नुभएका व्यक्तित्वहरूको विशेष उपस्थिति र आयोजनामा एक अनुष्ठान आयोजना गरी बाल विनायक गणेश मन्दिरमा निर्माण भएका 33 कोटी देवी देवताका मूर्तिहरूमा प्राण प्रतिष्ठा गर्ने कार्यक्रम सम्पन्न भएको छ। हामी ओमकार ध्वनिको तर्फबाट उक्त क्षेत्रमा सरिक भई उक्त बालविनायक मन्दिर कसरी निर्माण भयो त भन्ने विषयमा केही जिज्ञासा स्थानीयहरूसँग राखेका थियौँ। ती गतिविधिहरू आजको ओमकार ध्वनिमा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। साँच्चै नै समाजमा सबैले एकजुट भएर हातेमालो गरियो यदि भने समाजभित्र ऐतिहासिक रूपमा रहेका महत्त्वपूर्ण धार्मिक स्थलहरूको संरक्षण गर्न सकिँदो रहेछ भन्ने एउटा प्रेरणा बाल विनायक गणेश मन्दिर निर्माणको लागि हातेमालो गर्ने स्थानीयहरूले भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 2 सबैलाई प्रदान गर्नुभएको छ। उहाँहरूले समाजमा हातेमालो गर्दै थोरै थोरै सबैद्वारा सहयोग गरेर आज ऐतिहासिक रूपमा रहेको बाल विनायक पार्टीको संरक्षण गर्ने र वरिपरि मठ मन्दिर निर्माण गरेर बाल बालिका वृद्ध वृद्धाहरूलाई यत्तिकै ओझेलमा परेका स्थलहरू संरक्षण गर्ने प्रयास अगाडि बढाउनु भएको छ। हामी सूर्य विनायक नगरपालिका वडा नम्बर
2 बाल विनायक गणेश मन्दिर संरक्षण गर्न लाग्नुभएका व्यवस्थापन समितिलाई शुभकामना दिन चाहन्छौँ। जसरी हातेमालो गर्दै उक्त क्षेत्र हराभरा बनाउनु भएको छ, अझै त्यस क्षेत्रको संरक्षण गर्दै भोलिका दिनमा पनि अगाडि बढ्न सक्ने क्षमता बाल विनायक भगवान्ले सबैलाई प्रदान गरून्। विघ्नहर्ता सबैलाई रक्षा गर्ने उनै कार्य सिद्धिदाता गणेश भगवानको कृपा सबैमा रहोस् र उहाँको कृपाले कोही कसैलाई दुःख प्राप्त नहोस्। सबै सुखी हुन्। जय गणेश।